हाम्रो माग यो बाटो के चुन्नु पर्यो पहिलो प्राथमिकता यो बाटोलाई अर्को बाटोमा पनि नहोस् भन्ने कुरा हाम्रो होइन एउटा युवा यो प्रतिनिधिले प्रशासक लगाएर छोयो भने मैले घरमा बस्ने आशा राखेको छुइनँ कहाँ जानुपर्छ एकदम जायज छ म भाइहरूले माग राख्नुभयो हिजो हिजो थुप्रोजना मान्छेहरू आउनुभएको थियो म आफै बाहिर निकालेर मैले सम्बोधन गरेँ एउटा कारण हामीले त्यो अहिले जुन बाटो पिच गर्छौँ त्यहाँ चाहिँ ओइलिनी जग्गा छ गुरिङ खोला छेउमा अहिले बुद्ध शान्तिको चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ छैन हामीले त्यहाँको जनतालाई भनेको छौँ कि हामी फोहोर व्यवस्थापन त्यहाँ गर्छौँ त्यस कारण हामी कालोपत्रे गर्छौँ भनेर हामीले भनेको छौँ झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 वार्ड कार्यालयमा स्थानीय जनताले ताला लगाएका छन् वार्डका जनप्रतिनिधिहरूले मन खुसी आफ्नो इच्छा अनुसार बाटो कालोपत्रे गर्ने निर्णय गरेसँगै स्थानीय जनताहरू आक्रोश भएर वार्ड कार्यालयमा ताला लगाएका हुन् प्राथमिकताका आधारमा गर्नुपर्ने विकासलाई मन खुसी आफ्नो ढङ्गले जनप्रतिनिधिहरूले निर्णय गर्दाखेरि ताला लगाउन आफूहरू बाध्य परेको स्थानीयहरू बताउँछन् हाम्रो माग यो बाटो पिच हुनु पर्यो पहिलो प्राथमिकता यो बाटोलाई दिनु पर्यो र अर्को बाटोमा पनि नहोस् भन्ने कुरा हाम्रो होइन प्राथमिकतामा यो पर्नुपर्ने हो तर उता लगियो उता नहोस् भन्ने हाम्रो चाहना होइन किनभने 2 वार्ड पुरा विकास हुनुपर्छ तर पहिलो प्राथमिकता कहाँ हो र कुनलाई दिनुपर्छ भन्ने कुरा जनताको आधारमा जनताले बोलेको आधारमा जनप्रतिनिधिले निर्णय गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो यो स्थानीय निकायको चुनाव भइकन हाम्रो बुद्ध शान्तिको वार्ड नम्बर 2 कालोपत्रेको शीर्षकमा बजेट आएको सम्भवतः यो पहिलोचोटि हो र सरस्वती हेर्दाखेरि पनि अब त्यो बजेटमा के भनिएको छ भने गाउँको सबैभन्दा व्यस्त र आवश्यकता अनुसारको बाटोलाई पहिलो प्राथमिकता दिनु भनेर भनिएको छ तर पनि अब हेर्दै पनि सबैले बुझ्दै पनि बुद्ध शान्तिमा सायद मेची राजमार्ग साराली इलामपिचीको दोस्रो व्यस्त र आम्दानीको स्रोतले पनि अग्रणीमा भएको बाटो बुधबारे जयपुर हुँदै खुनहरी निस्किने बाटो नै हो र यहाँको स्थानीय उपभोक्ताहरूले विगत 10-15 वर्षदेखि दैनिक रूपमा धुलो धुवा खाइराखेको हुँदा र आम्दानीको हिसाबले पनि यो बाटो अग्रणीमा भएको हुँदा सो वार्ड नम्बर 2 कार्यालयलाई कालोपत्रको शीर्षकमा आएको बजेट चाहिँ हाम्रै बाटोमा हुनुपर्छ भन्ने माग हाम्रो हो तर उहाँहरूले अहिले के गर्नुभयो भने वेदकुमार श्रेष्ठको घरदेखि पश्चिम जाने बाटो जुनको चाहिँ निकास पनि छैन बिन्दुली भन्ने गरेर बिरिङगोलामा गएर टुङ्गिन्छ त्यस्तो बाटोलाई सिफारिस गर्नुभएको छ के आधारले गर्नुभयो त्यो हामीले पनि अनुभव छौँ हामीले यसरी लिएको छौँ कि यसपालको जुन बजेट छ यो नयाँ आर्थिक वर्षको बजेटमा कालो पत्रेभन्दा 48 लाख रुपियाँ बजेट छुट्यो 48 लाख बजेट छुटिएकोमा आफ्नै हिसाबले हामीले गएर सोध्यौँ पनि हामी जनताहरू भेला भएर एउटा निर्णय गरेर एउटा तपाईँको शान्तिपूर्ण आन्दोलनमा गएर हाम्रा अध्यक्ष महोदयज्यूलाई सोधौँ भनेर हामी यहाँबाट गयौँ जाँदाखेरि उहाँले मेरो व्यक्तिगत निर्णयले मैले आफ्नो तरिकाले बाटो पर दिएको हुँ हाम्रो मेरो निर्णयले हो भन्ने उहाँले एउटा आफ्नो वक्तव्य जारी गर्नुभयो त्यो वक्तव्यलाई लिएर उहाँको आफ्नै निर्णय हो भनेदेखि हामी त्यसै बसिरहन सक्दैनौँ त्यो बाटो उहाँले लगाएको बाटो र यो बाटोमा कति फरक छ अनि यो बाटोको तपाईँको मापदण्ड यहाँदेखि कहाँसम्म निकास हुन्छ त्यो बाटोको कहाँसम्म निकास हुन्छ भन्ने कुरालाई दाँच्दा पनि यो बाटो तपाईँको धेरै अगाडि छ यहाँबाट यहाँ यो बाटोले जम्मा यसपालको कर भनेको 18 लाख रुपियाँ पैसा उठायो यसले त्यसले 5.5 लाख रुपियाँ उठायो त्यो परकोले यो दुइटा बाटोलाई दाँच्दा पनि यो बाटोमा कति गाडी घोडा कुद्छ भन्ने कुरालाई हामीले हेर्दाखेरि यो बाटोलाई हामीले साउन 1 नयाँ आर्थिक वर्षको सुरुवातमै एउटा निवेदन चढाउनु त त्यो पर के भन्छ झम्के चोकबाट या तल बिरिङसम्मको लागि थोरै पिच भइदियो भने त सकारात्मक पक्ष हो यहाँको तपाईँको धुवा धुलोबाट बचिन्छ वातावरण स्वच्छ हुन्छ भन्ने कुरालाई लिएर हामीले यहाँ मिटिङ गऱ्यौँ तर उहाँको व्यक्तिगत हाबीले गर्दाखेरि हामीले यो आवाज उठाउनु परेको हो यहाँनिर वास्तवमा भन्नुपर्दा यहाँमा हाम्रो उहाँ 5 के अरे प्रतिनिधिहरूलाई छानेर उहाँहरूलाई उहाँसम्म उठाएर लाने हामीहरू नै हौँ होइन अहिलेसम्म हामीहरूले उहाँहरूलाई यसरी भन्दै गएका पनि थिएनौँ र अहिले फर्स्टचोटि हो यो हाम्रो कालोपत्रे भनेर आएको यो ठाउँमा बुद्ध शान्ति 2 उहाँहरूलाई हामीहरूले हिजो पनि आमवासी सबजना मिलेर आन्दोलन लिएर गयौँ उहाँले भन्नुभयो ठिक छ तपाईँहरूको के अरे कुरा हामीले सुन्यौँ यो साल होइन अर्को साल होइन अझ आउने 2 पछाडि मात्र यो कालोपत्र हुँदैछ भनेर भन्नुभयो यो फर्स्टचोटिको बजेट हामीहरूलाई कतिसम्म पुग्छ त्यतिसम्म पुऱ्याइदिनुहोस् त्यसमा प्लस नपुगेको थप गर्ने काम हामी सब आम जनता उठेर तपाईँहरूको साम
हाम्रो गाउँपालिकाको वडा अध्यक्ष रमेश भुजेलसँग गएर हामी माग गर्छौँ र यो पुरा झम्के चौकदेखि बिरिङ खोलासम्मको के अरे उयो पुलसम्म कालो पत्रे टुङ्ग्याउने काम हामी गर्छौँ भन्दाखेरि उहाँहरूले ठिक छ जिद्दी गर्नुभयो धेरै र लास्टमा आएर हामी पाँचजना मिलेर गरेको मिटिङ हो अहिले दुईजना छौँ हुँदैन भन्नुभयो ल ठिक छ त्यसलाई पनि हामी मान्यौँ बोलाउनुहोस् भन्दा पनि मान्नु भएन भोलि आएर हामी पाँचैजना आउँछौँ परपिपलमा भेला हुनुपर्छ साढे सात बजीदेखि साढे सात बजीको समयमा भन्नुभयो त्यसमा पनि हामी मानेर बिहान बिहानै नानीहरू छोडेर आयौँ अहिले आउँदाखेरि पनि उहाँलाई फोन गर्दा उठाइदिनु भएन लास्टमा नेत्र अङ्कलले उठाएर हामी मिटिङमा छौँ भन्नुभयो जुन त जुम उहाँनेरि भन्दाखेरि उहाँ गएर पनि के बोल्नु छ तपाईँको कुरा राख्नुहोस् अङ्कल भन्दाखेरि उहाँले केही बोल्न सक्नु भएन ला वार्ड कार्यालयमा गएर हामीले ताला लगायौँ ताला लगाइसकेपछि मेरो दुई कुरा सुन्नुहोस् भन्नुभयो पहिले नै भनिदिनु भएको थियो भने अहिले गएर हामीलाई चाहिने हो त वार्ड कार्यालय पनि ताला लाउनु पर्ने त आवश्यक केही पनि थिएन नि हामी आम जनता यो उठेर उहाँहरूको नजरमा नराम्रो त हुनुपर्ने हाम्रो केही उयो छैन नि त्यही भनेर उहाँहरूलाई यो आएको बजेट चाहिँ यहीँ होस् यो बाटोमा धेरै लगानी उठेको छ कर उठेको छ धेरै गाडी हिँड्छ धेरै धुलो खप्नुपर्छ भनेर हामीले भन्दाखेरि उहाँहरूले सुनिदिनु भएन यसमा हामीलाई दुःख लागेको छ र उहाँहरूलाई यो काम गर्नु भएन नि के गर्नुपर्ने कसो गर्नुपर्ने हामी सबजना उठेर लागि परेर यो पैसा चाहिँ हामी अन्त जान दिने छैनौँ अलिकति बुढौलीको हैसियतले यो धुलो धुवालाई चाहिँ अलिकति सरल तरिकाले सङ्केत दिउँ न त बाबा हामी मर्यौँ धुलोसँग भात खानु पर्यो भनेर सङ्केत दिँदाखेरि बाटामा बस्ने मान्छेले धुलो खप्न सकिँदैन भने जङ्गलमा गएर बस्नुपर्छ भन्ने हाम्रा वार्डका प्रतिनिधिहरू हुन् उहाँहरूका सामुन्यमा म भन्न सक्छु अहिले पनि मलाई पनि एक खालको नौजवानको चाहिँ घट चलेको छ 60 वर्ष 66 वर्षको उमेर भएको छ तर म 66 वर्ष भएको छुइनँ 25 वर्षको छु यस विषयमा त्यसो हुँदा हाम्रा युवाहरूलाई हामीले सम्पूर्ण साथ दिँदैछौँ एउटा युवालाई मात्रै यो प्रतिनिधिले प्रशासक लगाएर छोयो भने मैले घरमा बस्ने आशा राखेको छु 2077-78 सालको बजेटमा रु 45 लाख बराबर रुपियाँको शीर्षकमा बराबरको पैसा चाहिँ विभिन्न बाटो निर्माणको शीर्षकमा छुटिएको पाइयो थाहा पाइयो र यसको लागि आन्तरिक निर्णयअनुसार जुन हाम्रो वाडाको निर्णयअनुसार चाहिँ यो बाटोबाहेक अर्को बाटोको लागि चाहिँ कालोपत्रै गर्ने भन्ने निर्णय हामीमा सुन्नमा आयो र हामीले साउन 1 गते नै यहाँको स्थानीय उपभोक्ताहरू जो यो बाटोबाट प्रत्यक्ष या अप्रत्यक्ष रूपमा प्रभाव परेका छन् उहाँहरूको सबैको हस्ताक्षरसहित निवेदन दर्ता गर्न गइएको थियो त्यो निवेदन हाम्रो वडाध्यक्षहरूबाट दर्ता भएन त्यसपछि हामीले बारम्बार त्यो बजेटलाई यो बाटोमा लगाउनको लागि हामीले धकधकायौँ धेरैपल्ट हामीले भन्यौँ र त्यति गर्दा पनि उहाँहरूबाट कुनै खालको प्रतिक्रिया नआएपछि हिजो मात्र हामीले वडा कार्यालय गएर यस विषयमा उहाँहरूसँग हामी वार्ता गर्न आएका हौँ भन्नुहोस् न यो बाटोभन्दा त्यो बाटो कसरी चाहिँ अहिले तत्काल प्राथमिकतामा परो पिच गर्नुपर्ने आवश्यकता देखियो भनेर हामीले त्यही कुरालाई वार्ताको माध्यमबाट समाधान गर्न गएका थियौँ तर उहाँहरूले त्यो हामीहरूको त्यो जमातलाई उहाँहरूले खासै वास्ता गर्नु भएन सामान्य भाषामा भन्नुपर्दा उहाँहरूको आफ्नो एक कुरो निर्णय चाहिँ गरियो यसमा कुनै खालको फेरबदल हुँदैन भन्ने खालको उहाँहरूको प्रस्तुति देखियो हिजो त्यसपछि हामीले बेलुका लगभग 2-3 बजीसम्म हामी त्यहाँ बसेर अझै पनि तपाईँहरूको जो जो मिलेर क्या यो निर्णय गर्नुभयो यो बाटोभन्दा त्यो बाटो चाहिँ अब प्राथमिकताको आधारमा पहिलो पिच गर्नुपर्ने भयो कालोपत्रै गर्नै पर्नु भयो भनेर जो जो बसेर तपाईँले निर्णय गर्नुभयो उहाँहरूलाई एकपल्ट ल्याउनुहोस् न त यही 2 नम्बर वार्ड नम्बर 2 का स्थानीय बुद्धिजीवी शैक्षिक विद्वानहरू योजनाविदहरू को को भएर चाहिँ निर्णय गर्नुभयो त त्यो कुरा हामीलाई खुलस्त पारिदिनुहोस् न यहाँ भएका स्थानीय बासिन्दाहरूलाई स्पष्ट पारिदिनुहोस् उहाँहरूलाई चित्तबुद्ध उत्तर दिनुहोस् हामी त्यसमा तपाईँहरूको यो निर्णयलाई हामी स्वागत गर्छौँ तर एकपल्ट यो जमातलाई चाहिँ सन्तुष्ट बनाइदिनुहोस् भनेर हामीले धेरै बेर पर्ख्यौँ धेरै समयसम्म उहाँहरूको प्रतिनिधिहरूलाई पर्ख्यौँ हामीसँग बाहिर आएर बताइदिनुहोस् भनेर धेरै समय हामीले प्रतीक्षा गर्दा उहाँहरूले केही गर्न सक्नु भएन केही हुँदा हुँदै पनि उहाँहरू हामीसँग वार्ताको लागि तयार हुनु भएन त्यसपछि उहाँहरूले हामीलाई के वचन दिनुभयो भने भोलि बिहान 7:30 बजी हामी तपाईँहरूकै माझ आउँछौँ तपाईँहरूकै जमातको अगाडि आएर हामी तपाईँहरूसँग वार्ता गर्छौँ त्यो विषयलाई लिएर हामी छलफल गर्नेछौँ भनेर उहाँहरूले एउटा वचन दिनुभयो एउटा स्थानीय प्रतिनिधि जो जनताको भोटले जितेर जानुभएको उहाँहरू एउटा सम्माननीय हो माननीय हो उहाँहरूले दिएको वचनलाई हामीले उद्गार गर्दै हामी यहाँ बिहानसम्म पर्ख्यौँ धेरै समय पर्ख्यौँ 7:30, 8:30, 9 बजीसम्म नपर्केपछि उहाँहरूलाई हामीले फोन गर्ने प्रयास गऱ्यौँ के भयो त किन आउनु भएन भन्ने कुरालाई जानकारी लिनलाई फोन गर्दा पनि उहाँहरूले कुनै उत्तर दिनु भएन त्यस पछाडि हामीले यहाँ एकजना हाम्रो यहाँ स्थानीयलाई फोन गरेर चाहिँ हामी
कुनै विशेष मिटिङमा गएका छौँ अहिले हामी आउन पाउँदैनौँ भन्ने कुराहरू आयो त्यस्तो खालको औपचारिक विहीन र तथ्यहीन म्यासेजले हामीलाई पत्यार लागेन त्यस पछाडि यो जमात फेरि गयो वाडा कार्यालयमा के भएको रहेछ भनेर बुझ्न जाँदाखेरि हामीलाई झर्कपट गरिएको रहेछ वास्तवमा भन्यो भने स्थानीय प्रतिनिधि त्यहीँभित्र वार्ड कार्यालयभित्र बसिरहनु भएको रहेछ हामीले गएर सोध्यौँ किन तपाईँहरू नाट्नुहुन्छ हामीहरूसँग तपाईँहरूसँग युद्ध गर्न आएको होइन हामीसँग आफ्नो पर्सनल व्यक्तिगत स्वार्थको लागि यहाँ आएको होइन भनेर हामीले उहाँहरूसँग प्रश्न गर्दा उहाँ मौन रहनुभयो कुनै उत्तर दिनु भएन आखिर के गर्न खोज्यो त प्रतिनिधिहरूले भनेर हामीले धेरै प्रश्न परेको त्यस पछाडि उहाँहरूबाट कुनै उत्तर नआएपछि कुनै सुनवाई नभएपछि हाम्रो यो सशक्त सङ्घर्ष समितिले सबैको समझदारीमा वाडा कार्यालयमा ताला लगाएर आएको छ यो चैत वैशाखमा यहाँ गाडीले धुलो उडायो त्यति बेला पनि हामीले यहाँ बाटो बन्द गरियो साइकल लिएर माथि माथि कता कता घुम्यो कहाँबाट हिँड्यो त्यस बेलाको दुःख हामी सबै छ त चार महिनासम्म अहिले लकडाउनले गर्दा बन्द भयो त्योसम्म पनि हामीले फटेर बस्यौँ आज एक दिन हामी जनता गएर ताला लगाउँदा अहिले खोल्नुपर्छ भन्दा त्यो हाम्रै लागि हो मैले साथीहरूलाई भने भरिसकेँ ताला नलाऊ हामीले खोजौँ यहाँ ल्याइदिउँ बोलाउँ भनेर पनि मैले भनेको हो तर किन पहिले बाकसमा चाबी नलाइकन बाकस उग्रिएन तपाईँहरूसँग चाबी छ मैले उगार्दा हुन्छ उग्रिँदैन उहाँहरू आउनु पर्थ्यो र जनतालाई चित्त बुझाएर उहाँहरू जाइदिनु पर्थ्यो उहाँहरूका छोराछोरी हौँ हामी उहाँहरूलाई गाडी कसले दियो हामीले दिएका हौँ सुन्नुहोस् हामीले दिएको जनताले भोट मागेर है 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 उग्रिँदै दुनियाँभरि गाडीमा हिँडे यहाँ कसैले के भने कसैले के भने हामीलाई थाहा छ किन जनता हामी लाटा भएका यहाँ जनता लाटो हुने होइन अब ठाउँमा उहाँहरूले हामीले समर्थन राख्नुपर्छ जनताले हामी भनेको त्यहाँ हो उनीहरूका छोराछोरी हौँ हामी अर्थ त केही पनि होइन तर बाबुआमाले छोराछोरी चित्त बुझाउनु साह्रो छ अघि पनि भने तर चेलीबेटीहरूले नरिसाइदिनु है यो कुरो अहिले भन्छु म अब बाउ भनेको एक दिन बेलुका भेट हुन्छ भोलिपल्टदेखि गर्व बस्छ छोराछोरी जन्मिन्छन् आमाले गु धोएर यो नङ्ग्राभरि गु हुन्छ आमाको बाबुलाई त्यो थाहा छ थाहा छैन त्यसो हुँदाखेरि हामीले कति दुःख गऱ्यौँ चुनावमा त्यो उहाँहरूले थाहा पाउनु भयो थाहा पाएको छ कि छैन तर सबले बोलिदियो यहाँ छैन हो त्यसो हुँदा हामीले पनि उहाँहरूले यो दुःख उहाँहरूले देखिदिनुहोस् हामीले यो निर्णय गरेर गाविसमा चाबी लाउने अहिले गाविसमा मैले जाने काम छ त चाबी लगाएको छ म केही पनि गर्दिनँ भन्नुहुन्छ उहाँहरू चाबी त कहिले ला आफैले लायौँ हामीले किन हो यो उहाँहरूले बुझ्नुपर्छ तर उहाँहरू आउनु पर्थ्यो जनताको चित्त बुझाउनु पर्थ्यो छोराछोरी हुन् हामीहरू उहाँहरूको तर बट्टा बोले कि है त्यसो हुँदा राम्रो गरिदिनुहोस् हामीलाई सुरक्षा राखिदिनुहोस् उहाँहरूले आगु परागुको चुनावमा जाने राम्रो छ भने हामी जनताले उहाँलाई फेरि जिताउँछौँ यसै सन्दर्भमा वार्डगत निर्णय के भएको र केको लागि जनताले वार्डमा ताला लगाए भन्ने विषयमा बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 2 का जनप्रतिनिधि यसो भन्नुहुन्छ बुद्धशान्ति गाउँपालिकाको वार्ड नम्बर 2 यो आर्थिक वर्ष 77-78 लागि वडाले गरिएको विकास निर्माणको विनियोजित बजेटहरूको असन्तुष्ट राख्दै वडाले 48 लाख रुपियाँ पैसा जयकृष्ण मार्गलाई यस वर्ष कालोपत्र गर्ने भन्ने कुरा वडाको वडा समितिले एकमतले निर्णय गरेर गाउँ परिषदबाट समेत अनुमोदन गरिसकेको कुरा वडावासीहरूले जानकारी पाएपछि त्यो बाटामा होइन यो बाटामा कालोपत्र गरिनुपर्छ भन्ने कुरा वडाका एउटा टोलका उपभोक्ताहरूले आएर वडा कार्यालयमा चाहिँ तालाबन्दी गरेको हो चल्तीको हिसाबले अहिले जुन टोलबाट बाटो चाहिँ त्यो बाटोभन्दा यो बाटो प्राथमिकता क्रममा राखिनुपर्छ भनेर भनिएको हो बुद्ध शान्तिको 2 वडाभित्र पसेर त्यस क्षेत्रमा बुझे हुन्छ सबैभन्दा सुरुमा बुद्ध शान्ति 2 खोलाबाट निस्किने मेटेरियलहरू बोकेर सबैभन्दा पुरानो चल्तीको बाटो भनेको अहिले जुन बाटामा ग्राभल सम्पन्न गरेर कालोपत्र गर्ने योजना बनाइएको छ त्यही बाटो हो पछि अब बस्तीका हिसाबले बढ्दै गएपछि अहिले झम्केचोकबाट पश्चिम बिरिङ खोलामा बनिरहेको पुल जोड्नका लागि वडाले त्यो बाटो पनि कालोपत्र गरिनुपर्छ भन्ने कुरा आफ्नो कार्यक्रममा अगाडि सारेर डिपिआर समेत पुरा गरेर
बीचमा केही वार्डले गर्नुपर्ने विकास निर्माणका पूर्वाधारहरू बीचमा दुईटा कलवटहरू बनाउन बाँकी छ। हामीले त्यो कलवट यस आर्थिक वर्षभित्र वार्डले सम्पन्न गरिसकेपछि आगामी वर्ष कालो पत्र गर्नका लागि डिपिआर समेत तयार गरेर हामी प्रक्रियामा लागिसकेका छौँ। जहाँसम्म कुरा छ व्यक्तिगत स्वार्थमा लागेर बाटोहरू चाहिँ कालो पत्र गरियो भन्ने कुरा, हामी वडामा रहेका प्रतिनिधिहरू त्यहाँ वडा अध्यक्षदेखि लिएर चारजना वडा सदस्यहरूको न कसैको हाम्रो व्यक्तिगत हितमा चाहिँ त्यहाँ कसैको जमिन छ, न कसैको घर छ, न हामी कसैका चाहिँ त्यहाँ नितान्त नातेदारहरू भएर हामीहरूले त्यहाँ पुर्याउन खोजेको हो, यो केही पनि होइन, यो एकदम निराधार झुट्टा कुरा हो। हामी कसैको त्यहाँ व्यक्तिगत स्वार्थ जोडिँदैन, तर बुद्ध शान्तिभित्रको सबैभन्दा पुरानो त्यो टोल, त्यो गाउँ चाहिँ घना बस्तीको हिसाबले र पुरानो बिरिङ खोलाबाट निस्किने जयपुर हुँदै चाराली भद्रपुर केचना समेतमा पुरानो चाहिँ त्यो बाटो एउटा चल्तीको बाटोको हिसाबले घना बस्तीको हिसाबले हामीले त्यो बाटामा चाहिँ अहिलेको कालोपत्रको कार्यक्रम ओडाले चाहिँ निर्णय गरेको हो। हामीले सम्बन्धित सरकारवाला व्यक्तिहरू जसले ताला लगाए पटक पटक तपाईँहरू आउनुहोस्, समस्या आयो भने समस्याको समाधान वार्ताबाट हुन्छ, प्रतिनिधिमूलक ढङ्गले वार्ता बसौँ। आगामी वर्ष हामीहरूले गर्ने चाहिँ कार्यक्रमहरूको बारेमा तपाईँहरूलाई हाम्रो चाहिँ धारणाहरू राख्छौँ, हामी प्रतिबद्धता जनाउँछौँ। अहिले यो विश्व कोरोना सङ्क्रमण भइरहेको बेला यो 100 जनाको 200 जनाको चाहिँ एउटा समूहबाट यसको समाधान निस्किँदैन, यो भिडमा चाहिँ बसेर छलफल गर्नु पनि उपयुक्त हुँदैन, वार्तामा आउनुहोस् भनेर हामीले पटकौँचोटि उहाँहरूलाई चाहिँ वार्ताका लागि आह्वान गरेका छौँ, बोलाएका छौँ। तर उहाँहरू त्यो भिडमै आएर निर्णयलाई चाहिँ तत्काल प्रतिनिधिहरू 5 जना आएर हाम्रो उपस्थितिमा त्यो जस्ताको तस्तो निर्णय परिवर्तन गर्नुपर्छ भन्ने दबाब दिनु भइरहेको छ। त्यो अवस्थामा हामी प्रतिनिधिहरू जान सक्ने निर्णय चाहिँ तत्काल अहिलेको चाहिँ भरि परिवर्तन गर्ने अवस्थामा हाम्रो चाहिँ प्रतिनिधिहरूको उपस्थिति त्यो भिडमा गएको छैन। अबको निकास फेरि पनि उहाँहरूलाई वार्तामा बोलाउने, आउने आर्थिक वर्षमा हामीहरूले मैले फेरि पनि दोहोऱ्याएँ वार्डबाट गर्नुपर्ने त्यो बाटालाई कालो पत्र बनाउनका लागि तल्लो निकायबाट गरिनुपर्ने पूर्वाधारका सम्पूर्ण कामहरू यो वर्ष हामी पुरा गर्दैछौँ। अहिले तत्काल हिँड्नलाई चाहिँ त्यहाँ एकदमै विकटिलो भएर त्यस्तो अवस्था बनेको होइन, तर बाटाको छेउमा धुलो उड्छ, समस्याहरू आउँछ, त्यो यथार्थ हो। तर यही वर्ष पनि हामीहरूले स्तरीय ग्राभल गरेर रोलर गरेर त्यो बाटामा केही कलवटहरू बनाउनु बाँकी छ, यो वर्ष कलवट पुरा गरेर आउने आर्थिक वर्षमा हामी त्यहाँ चाहिँ वार्डको स्थानीय चाहिँ गाउँ विकासको नसके प्रदेश सङ्घीय चाहिँ सभासद समेतसँग मैले कुरा गरिसकेको छु, यस्तो यस्तो समस्या हो भनेर आउने वर्ष हामी बिचको कार्यक्रम त्यहाँ लिएर जान्छौँ र उहाँहरूले त्यो ताला लगाउने पक्षले अहिले वार्ताको लागि आउनुपर्छ, हामीले बसेर एउटा उहाँहरूलाई विश्वास हुने वातावरण बनाउनुपर्छ। नमस्कार, बुद्ध शान्ति गाउँपालिकाबाट सबै वार्डभन्दा बढी बजेट जाने पनि वार्ड नम्बर 2 हो र यसपालि चाहिँ हामीले एउटा देखिने खालको दिगो विकास गरौँ भन्ने कुरामा हामीले कालो पत्रे वार्ड नम्बर 2 गर्ने भनेर हामीले सुरुवात गरेका थियौँ। त्यसको लागि हामीले 48 लाखको कालो पत्रे, 20 लाखको डिप बोरिङ, 10 लाखको हाते ट्र्याक्टर हो यस्तै प्रोग्रामहरू हामीले जम्मा 16 योजनाहरू तयार गरेको थियौँ। त्यसमा कालो पत्रे कहाँ गर्ने भन्ने कुरामा हामीले केही साथीहरूसँग बाहिर पनि राय लियौँ र सबैभन्दा पुरानो बाटो अहिलेको जयकृष्ण मार्ग भएको कारणले हामीले त्यो बाटोमा चाहिँ निर्णय गऱ्यौँ, त्यो बाटो कालो पत्रे गर्ने भनेर निर्णय गऱ्यौँ। कारण किन भन्दा अहिले जुन निवेदन आएको छ, जुन झम्केचोक बिरिङखोलाबाट निवेदन सहित त्यहाँका उपभोक्ताहरू आउनुभएको छ, एकदम राम्रो कुरा हो, कृषिको कुरा हो त्यो, किनभने उहाँहरूले उठाएको कुरामा म स्वागत गर्छु, किनभने त्यो बाटो नै हो सबैभन्दा चल्तीको बाटो। तर हामीसँग त्यो 48 लाखले 300-400 मिटर मात्रै, 60 मिटरको पिच अलिक स्तरीय पिच गर्दाखेरि 300-400 मिटर मात्रै हुने हुँदाखेरि अपुरो हुने भयो र आगामी सालमा फेरि उहाँहरूले त्यही ठाउँमा हामीले लगानी गर्न सक्छौँ। हामीले वार्डभरि हेर्नुपर्नेले यसपालि एउटा बाटोमा अर्कोपालि अर्को बाटोमा हामीले गर्ने चाहिँ योजनाबद्ध तरिकाले माथिल्लो खुट्टा छुट्यायौँ। जनप्रतिनिधिहरूको कसैको पनि त्यसमा स्वार्थ छैन, कसैले व्यापार गर्छन् त्यो पक्षमा हामी जनाउँ। प्लटिङ त अहिले वार्ड नम्बर 2 प्लटिङै प्लटिङ सबैतिर, अहिले उहाँहरूले माग गरेको बाटोमा पनि प्लटिङै प्लटिङ छ, यो प्लटिङको कुरा होइन, यो चाहिँ अहिले आक्षेप मात्रै हो। र बुद्ध शान्ति वार्ड नम्बर 2 कुनै पनि जनप्रतिनिधिको त्यो बाटोमा भिटा पानीमा पार्टनरसिप रहेछ भने म आजै वार्ड अध्यक्षबाट राजीनामा दिन चाहन्छु तयार छु। यहाँ हामी जहिले पनि निस्वार्थ भावना काम गर्ने मान्छे हो। कारण के हो भने
त्यो बाटोले चाहिँ थोरै मात्रै पिच हुने र स्तरीय पिच नहुने भएको कारणले हामीले प्रदेशमा आदरणीय सांसद वीर कदाईसँग कुरा गरेका छौँ, पवित्र दिदीसँग हामीले कुरा गरेका छौँ, सङ्घीय सांसदलाई हामीले यो कुरा राखेका छौँ र हामीले वार्डबाट पहिलो निर्णयमै झम्केचोक बिरिङ खोला आगामी बजेटमा सङ्घ र प्रदेशमा पठाउने, यदि नभए वार्ड र गाउँपालिकाबाट मिलेर पिच गर्ने भनेर हामीले निर्णय गरेका छौँ। किनकि त्यो चाहिँ थोरै पैसाले थोरै हुनुभन्दा एउटा सानो बाटोलाई लामो गरौँ, पुरानो बाटो हो, सबैभन्दा बिरिङ खोला जाने माल बोक्ने पुरानो बाटो भएको कारणले हामीले त्यहाँको स्थानीय जनताले भन्दा त्यहाँको स्थानीय जनताले चाहिँ बढी गुरुत्व खानुभएको थियो पहिले, र हामीले पहिलेदेखि जुन बाटो हिँडेको त्यो बाटोलाई गऱ्यौँ, त्यो बाटो नगर्यो भन्ने कुरा होइन। उहाँहरूले माग गरेको त एकदम जायज छ, अहिले एकदम जायज छ। म भाइहरूले माग राख्नुभयो, हिजो हिजो थुप्रोजना मान्छेहरू आउनुभएको थियो, म आफै बाहिर निकालेर मैले सम्बोधन गरेँ। एउटा कारण हामीले त्यो अहिले जुन बाटो पिच गर्छौँ त्यहाँ चाहिँ ओइलिने जग्गा छ बुरिङ खोला छेउमा, अहिले बुद्ध शान्तिको चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ छैन। हामीले त्यहाँको जनतालाई भनेको छौँ कि हामी फोहोर व्यवस्थापन त्यहाँ गर्छौँ, त्यस कारण हामी कालोपत्रे गर्छौँ भनेर हामीले भनेको छौँ, र त्यहाँको उपभोक्ताहरूलाई हामीले मनाएर हामीले त्यसबाट कालोपत्रे गऱ्यौँ। दोस्रो कुरा, तपाईँले 20% पैसा उठाउनुहुन्छ भने मात्रै त्यो ठाउँमा कालोपत्र गर्छौँ भनेर भन्दाखेरि उहाँले 20% पैसा उठाउने भनेर उहाँले प्रतिबद्ध जाहेर गर्नुभएको छ। तेस्रो कुरा, सबैभन्दा पुरानो बाटो बिरिङ खोलाको पहिले ढाड बसेको सबैभन्दा पुरानो बाटै त्यही हो, र अलिक लामो 5 मिटरको पिच अलिक लामो भएको कारणले तल जस्तो ठुल्ठुलो गाडीहरू नकुद्ने हिसाबले त्यो बाटोलाई हामीले प्राथमिकता दिएको। हिजोको चाहिँ हाम्रो छलफलमा भोलि बिहान 7 बजी चाहिँ बर्फिल चोकमा हामी उपभोक्तासँग बसेर फाइनल गर्ने भनेको थियौँ। त्यसपछि राति फोन आयो कि गाउँपालिकाको आरटीको मिटिङ भनेर फोन आएपछि यहाँको अध्यक्षजीले पनि फोन गर्नुभयो, भोलि मिटिङ चाहिँ 7:30 बजी भन्नुभयो। मैले अनि भोलि बिहान 6:30 बजी भाइलाई फोन गरेँ, देवेन्द्रजीलाई फोन गरेँ, जहाँ कि उहाँको समितिको मान्छे हुनुहुन्छ। भाइ हाम्रो चाहिँ आरटीको मिटिङ पऱ्यो, 10 बजी पछाडि बसौँ भने मैले ल दाइ म कुरा गर्छु साथीहरूसँग भन्नुभयो। म गाउँपालिका आइपुग्ने बेलामा दाइ मानेनन् वार्डकार जाने भयो सबै, यहाँबाट जनता हिँडिसके भनेर भन्नुभयो। ठिकै छ, अब उहाँहरू गएर के गर्नुहुन्छ त्यही गर्नुहोस् भनेपछि म यहाँ मिटिङमा थिएँ। हाम्रा वडा सदस्य 4 जना हुनुहुन्थ्यो अरे, उहाँहरूले आएर वक्तव्य दिएर वक्तव्य दिने चाहिँ नेपाली काङ्ग्रेसका वार्ड समितिका सभापति गोपाल दिल्ली ओली त गोपाल ओली भन्थ्यो उहाँलाई, वक्त दिएपछि उहाँले तालाबन्दी गर्ने आदेश दिनुभयो। त्यसपछि तालाबन्दी भयो, मैले देखेको छैन तर त्यसकारण अब कोही साथीहरूले गएर तालाबन्दी फुटाएर चाहिँ यसलाई सफल पार्नुपर्छ भने मैले होइन, राम्रो माग आएको छ, बाटोमै बसेर चाहिँ मात्रै ताला फुटाउनुपर्छ। अहिले नै प्रहरी प्रशासन द्वारा ताला फुटाउँदाखेरि चाहिँ भोलि झडप हुने सम्भावना हुन्छ, भोलि मार पर्दा आफ्नै गाउँका उपभोक्ता आफ्नै जनताहरू मारमा पर्छन् भनेर हामी त्यो कुरामा अहिलेसम्म ताला खोलाइदिएको छुइनँ मैले, र यो वार्ताबाट टुङ्गियोस् भन्ने कुरामा। र म के भन्न चाहन्छु भने आम त्यहाँको उपभोक्ताहरूलाई आगामी दिनमा झम्पे चोकबाट जसरी भए पनि त्यो पुलसम्म कालोपत्रे गर्ने वचनबद्धता दिन चाहन्छु। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो युट्युब च्यानल उजागर अनलाइनलाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै यो भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्ने हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।